दुर्गा प्रसाई स्वचालित हो कि परिचालित हो तपाईँलाई के लाग्छ? होइन, स्वचालित मात्रैले एक्लै व्यक्तिले यति साह्रो चाहिँ हङ्गामा ल्याउँछन् जस्तो चाहिँ मलाई लाग्दैन. होइन, काहीँ न काहीँबाट यिनको पनि इन्टरकनेक्ट चाहिँ हुनुपर्छ जस्तो भने चाहिँ मेरो चाहिँ ठम्याइ हो. दुर्गाजीमाथि अरू पनि मुद्दा चाहिँ लाग्छन्. ए, अरू पनि मुद्दा थपिने सम्भावना छ? सम्भावना होइन, त्यो स्योर थपिन्छ. स्योर है? यदि त्यहाँदेखि त्यो महिलाकै कारणले गर्दाखेरि उहाँमाथि उजुरी परेको हो र त्यहाँदेखि पक्राउपुर्जी जारी भएको त्यही केसले हो भने हो भने एउटा यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक दिल्ली राम खनाल. दिल्ली सर, यहाँलाई स्वागत छ. हजुर, धन्यवाद. दुर्गा प्रसादलाई पक्राउपुर्जी जारी भएछ, यसलाई कसरी लिनुभएको छ, कसरी बुझ्नु भएको छ? मैले पनि यो समाचारबाट नै थाहा पाएँ. होइन, दुर्गा प्रसाईजीको चाहिँ यो दुई तिन दिन अगाडि एउटा अलिकति त्यो एउटा फोहोरी शब्द चाहिँ भाइरल भएर छ मिडियामा. अब त्यो अलिक नबोल्दै भए हुन्थ्यो, त्यस्तो चाहिँ शब्द भन्ने कुरो चाहिँ भएको थियो. अब बोलिहालेँ, बोलिसके पछाडि अब फुस्सी त गयो. होइन, अब यो चाहिँ नि प्राण बोली चाहिँ अब यो गोली बोली र प्राण चाहिँ फर्केर फर्किँदैन फर्किँदैन. अब बोलिहालेँ, क्षमायाचना गरे भएपछि हुन्थ्यो, हो क्षमायाचना पनि भएन त्यहाँ. होइन, अब फेरि कस्तो छ भने हाम्रो समाज चाहिँ यो जुन ठुला भनिएका चाहिँ राजनीतिक पार्टी दल नेताहरू जो जो छन् नि त, यिनीहरूको चाहिँ कुकर्मको कारणले गर्दाखेरि त्यो शब्दलाई पनि चाहिँ हुटिङ गर्ने समर्थन गर्ने एउटा ठुलो चाहिँ जमात चाहिँ तपाईँको चाहिँ समाजमा स्थापित भएको बुझियो कि. अब त्यसैलाई आधार मानेर प्रसाईजीलाई चाहिँ नि पक्राउपुर्जी जारी गरे हो कि भन्ने कुराहरू पनि त चल्छ नि त. तर मैले दुई चार ठाउँमा फोन गरेका थिएँ, कुरो के हो भन्दा त्यो चाहिँ त्यसले चाहिँ होइन भन्ने कुरो आयो. अब त्यो भन्दा पनि अगाडि एकजना महिलालाई के कता यो एउटा चाहिँ अपच हुने किसिमको चाहिँ अभिव्यक्ति चाहिँ दिएको थिएँ भन्ने कुराहरू पनि आए. अब यदि त्यसो हो भने त्यो केसमा हो भनेदेखि त दुर्गाजीलाई चाहिँ नराम्रो दशा चाहिँ लाग्यो भन्ने चाहिँ मेरो बुझाइ छ है. किनभने त म पनि पटक पटक चाहिँ नि यो साइबर उसमा परेको छु नि त है, विद्युतीय कारोबार ऐन अन्तर्गत मलाई पनि लगेर राखियो. भनेपछि जति सोचे जस्तो अथवा हामीले बुझे जस्तो यो हल्का चाहिँ रहेन रहेछ. होइन, केही न केही त्यहाँभित्र समस्यै पर्ने देखिन्छ भन्ने बुझाइ. अनि यस्तो छ, तपाईँको चाहिँ कस्तो छ भन्दाखेरि मैले दुर्गा प्रसादलाई भनेको थिएँ अलिक अगाडि पनि, तपाईँसँग छेउछाउमा भएका मान्छेहरू चाहिँ गतिलाई मैले देखिनँ है दुर्गा दाई, यो यो मान्छेसँग जोगिनु भनिरहेको थिएँ मैले, नभन्दा तिनीहरूलाई पनि चाहिँ पक्राउपुर्जी जारी भएर छ. र यो कस्तो हुन्छ भन्दाखेरि मेरो अनुभव चाहिँ है यो साइबरको केसमा, जस्तो मैले पनि सुरुमा चाहिँ एकजना व्यक्तिको बारेमा बोल्दाखेरि एकजना त्यो महिला जोडिन आइपुगेको घटना त तपाईँहरूलाई थाहा छ नि त. होइन, र त्यो महिलाप्रति मेरो कुनै त्यहाँदेखि आग्रह पूर्वाग्रह पनि थिएन कि. अनि त्यहाँ जोडिएपछि अनि फेरि यो कस्तो हुँदो रहेछ, पटकै हुँदो रहेछ कि. पञ्चक परेको बेला कोही मान्छे मर भने पाँचजना चाहिँ मर्छन् मर्छन् त्यो ठाउँमा. त्यो पञ्चक परेपछि गयो भने जस्तै महिलाबाट सुरु भएर यदि दुर्गा प्रसाईजीलाई चाहिँ त्यो पक्राउपुर्जी जारी भएको हो भने दुर्गाजीमाथि अरू पनि मुद्दा चाहिँ लाग्छन्. ए, अरू पनि मुद्दा थपिने सम्भावना छ? सम्भावना होइन, त्यो स्योर थपिन्छ. स्योर है? यदि त्यहाँदेखि त्यो महिलाकै कारणले गर्दाखेरि उहाँमाथि उजुरी परेको हो र त्यहाँदेखि पक्राउपुर्जी जारी भएको त्यही केसले हो भने हो भने एउटा दुइटा होइन, दुर्गाजीमाथि निकै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि मुद्दाहरू अरू पनि थपिने सम्भावनालाई चाहिँ नकार्न सक्दिनँ मैले. अब जसरी पक्राउपुर्जी जारी भइसके पछाडि दुर्गा प्रसाईसँग तपाईँहरूको केही संवाद केही कुराकानी भयो, केही कम्युनिकेसन भयो? भयो, एक डेढ घन्टा डेढ घन्टा अगाडि फोन भएको थियो. ए, के भन्नुहुन्छ उहाँ? ए, दुर्गा दाई के हो भनेर मैले चाहिँ फोन गरेको थिएँ. अनि यस्तो यस्तो समाचार सुन्यो भनेको मरि मरि हाँस्छन् दुर्गाजी. ए, खुसी हुनुहुन्छ? मरि मरि हाँस्छन्, ए लैजाउन् न है लैजाउन्, त्यो के ठुलो कुरै भएन नि. आर्मीले त पहिले पहिले चाहिँ लगेर चाहिँ थुन्याएको त केही हुन सकेन, पुलिसहरूले थुनेर चाहिँ के चाहिँ हुन्छ त, केही हुँदैन. होइन, उहाँ यदि खुसी हुनुहुन्छ भने, उहाँ ह्याप्पी नै हुनुहुन्छ भने, होइन, उहाँले आफै गिरफ्तारी दिए भइकन किन पुलिसलाई दुःख दिन त्यसो भए? अनि प्रहरीलाई दुःख दिने नदिने भन्दा पनि प्रहरी त तपाईँको चाहिँ सबै जिल्लामा छन्, सबै ठाउँमा छन् त. होइन, उपस्थित होइन, घरमा जानु पर्यो, होइन, लोकेसन ट्र्याक गर्नु पर्यो, झापा छ कि काठमाडौँ छ कि. अब त्योभन्दा बरु सरासरी गएर र तपाईँ पक्राउपुर्जी जारी भएको रहेछ म आएँ भनेर उपस्थित हुँदा भइगयो नि. त्यो हुँदा पनि भयो. अब प्रहरीले पनि आफ्नो काम त गर्छ नि त. जस्तो तपाईँको कस्तो हुन्छ भने इन्भेस्टिगेसन, प्रहरीले इन्भेस्टिगेसन त उहाँ हिरासतमा अथवा प्रहरी नियन्त्रणमा राखेर पनि इन्भेस्टिगेसन गर्छ नि. यो कस्तो हुन्छ भने जस्तो तपाईँलाई अचम्म लाग्ला,
जस्तो प्रहरीको आफ्नो एउटा किसिमको चाहिँ जुन कार्यप्रणाली हुन्छ नि त्यो कार्यप्रणाली भइरहेको हुन्छ र त्यसमा कस्तो कहिलेकाहीँ के भइदिन्छ भने त्यो राजनीतिक हस्तक्षेप भइदिन्छ. जस्तो तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु. जस्तै तपाईँको चाहिँ नि यो गोरे जुन सुनकाण्ड छ नि त गोरेको सुनकाण्डमा तपाईँको भइदियो कस्तो भन्नुहुन्छ भन्दाखेरि उनी चाहिँ काँगरबिटामा थिए. काँगरबिटामा थिए. काँगरबिटामा भइसके पछाडि प्रहरीले आफ्नो च्यानलको हिसाबले चाहिँ नि उनलाई चाहिँ एरेस्ट गर्न चाहिँ नि उ गरिरहेको थियो कि. त्यो गरिसके पछाडि तपाईँको चाहिँ नि मलाई चाहिँ नि त्यो म दिल्ली बजार कारागारमा हुँदाखेरि त्यो गोरेकै चाहिँ नि मामा पर्ने थिएन भण्डारी सरका भाइसँग भेट भएको थियो कि. उनीहरूले भन्नु दाजु तपाईँले पनि चिन्नुहुन्छ होइन गोरेलाई सायद इन्काउन्टर नै गर्थ्यो होला सुनकाण्डको गोरे हजुर इन्काउन्टर नै गर्थ्यो होला प्रहरीले तर तपाईँ पनि चिन्नुहुन्छ होला एकजना दमकै मान्छे एमालेका नेता हुन् केन्द्रीय सदस्य उनले चाहिँ काँगरभिट्टाबाट चाहिँ भद्रपुर ल्याएर अनि चाहिँ नि यहाँ काठमाडौँमा चाहिँ प्लेन चढाएर ल्याएर त्यो सार्वजनिक गरिदिया हो भन्ने कुरा गर्थ्यो को मान्छे हो भनेर मैले सोधेको थिएँ कि. दमकै मान्छे हुँ दाजु एमालेको केन्द्रीय सदस्य हुन् यति भने बुझ्नु न तपाईँले नाम चाहिँ भनेनन् मलाई. मैले त्यो निस्किने दिनसम्म पनि सोधेको को मान्छे हो भन न हो भाइ भनेको है दाजु यति भने चाहिँ तपाईँले बुझ्नुभयो भन्थे अब के बुझ्नु के नबुझ्नु त्यो आफ्नो नाममा छन् र जस्तो केही चाहिँ तपाईँको चाहिँ नि सभामुख भइसकेका व्यक्तिहरूलाई पनि चाहिँ प्रहरीले एरेस्ट गर्न खोज्दाखेरि भाग्न खोजे के भन्नुहुन्छ. प्रहरीको आफ्नो चाहिँ नि च्यानल हुन्छ कि त्यसले चाहिँ काम गरे हुन्छ. अब दुर्गा प्रसाईले मैले चाहिँ बुझेअनुसार है थपक्क आफू जाँदाखेरि चाहिँ राम्रो हुन्छ. त्यही त तपाईँको अब जनताको नजरमा मान पनि देखियो होइन आफै गिरफ्तार दिनु गयो अथवा आफै उपस्थित भइसके पछाडि होइन. अब यस्तो पनि छ नि त जस्तो त्यो मिडियातिर दुर्गे दुर्गे भनेर चाहिँ नि एकजना के चुडाल भाइले बोल्छन् नि एउटा मलाई चाहिँ नि अदालतको एउटा फैसला आयो कि हजुर उच्चको त्यो लिङ्क पठाइदिएर चाहिँ यसो खोलेर हेरेको रवि चुडाललाई चाहिँ पूर्वपक्षमा राखेरै थुनामा राखेरै चाहिँ नि गर्नु चाहिँ नि त्यो अनुसन्धान गर्नु भन्ने आदेश आएछ. त्यो महिला जुन घर जिल्लाले चाहिँ उ गरेको थियो उच्चमा पुगेर छ कि केस अनि पूर्वपक्षमै राखेर चाहिँ अनुसन्धान गर्नु भन्ने फैसला आइसक्यो. मैले फोन गरेको थिएँ त्यो भाइलाई अनि त्यो भाइले चाहिँ के भनिरहेको थियो भने दाजु यो सबै चाहिँ दुर्गेको चाहिँ षड्यन्त्र हो मलाई चाहिँ यसो गर्ने उसो गर्ने जिल्लाले चाहिँ छोडिसकेको मलाई उच्चमा लगेर फसाउने काम गरौँ भाषा चाहिँ यही हो है दुर्गेले मलाई त्यही गर दाजु अब तपाईँहरूले पनि अब चाहिँ अब मेरो पक्षमा बोलिदिनु पऱ्यो के भन्दै थिएँ अब के बोल्ने के नबोल्ने त्यो अदालतको विषयमा चाहिँ त्यो भएन मलाई होइन. अनि उनले के पनि भन्थ्यो भने दाजु अब हेर्दै जानुलाई दुई तिन दिनभित्रमा दुर्गे पनि पक्राउँछु पर्दैछ ए दुर्गेले चाहिँ नचलाउने मान्छेलाई चलायो दाजु दुर्गे चाहिँ अब एरेस्ट हुन्छ ढुक्क हुनुहोस् है तपाईँ भन्दा त्यो भाइले कहाँबाट सूचना पायो थाहा छैन भएको चाहिँ त्यस्तो थियो. अब नभन्दै चाहिँ नि अब आज चाहिँ सनसनीपूर्ण नै समाचार छ यो दुर्गा प्रसाईमाथि चाहिँ तर खासै चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो ठुलो इस्यु चाहिँ होइन तर मलाई यस्तो हो कि यो जस्तो मान्छे मरौँ भन्नेमा डर होइन कि काल पल्क्यो भन्नेमा चाहिँ अलिकति सचेत हुनुपर्छ भन्ने कुरा हो सर है. दुर्गाजीमाथि चाहिँ मैले अघि पनि यहाँलाई निवेदन गरेँ पटक पटक अब अरू मुद्दा चाहिँ क्रमशः थप हुँदै जाने सम्भावनालाई चाहिँ मैले नकार्न सक्दिनँ. तपाईँको चाहिँ नि त्यो जुन दाहाल थर्का एकजना चाहिँ युट्युबर भाइलाई पनि चाहिँ त्यहाँ जुन एरेस्ट चाहिँ उस भन्ने कुरा आयो नि त पक्राउ पुर्जी होइन जारी भयो भन्ने कुरा आयो नि ती भाइको चाहिँ कस्तो छ भन्दाखेरि पहिले त्यो उनको च्यानलमा पनि मैले धेरै बोल्याएको कि धेरै नै बोलेको थिएँ ट्रेन्डिङमा पनि पर्थेँ होइन ती भाइको चाहिँ कस्तो स्वभाव छ भने कुन घटनालाई चाहिँ अलिकति अतिरञ्जित गरेर अनि चाहिँ मान्छेलाई अलिकति उकास्ने त्यो किसिमको चाहिँ उ छ. एकपल्ट एकजना महिलासँग के लफडा रहेछ तपाईँको चाहिँ नि आफैले आफैलाई कुट्न लागेछन् अनि धेर चाहिँ त्यो विपक्षीले चाहिँ पिटाइ खाएछन् घाइते भएर उनीहरू चाहिँ प्रहरी कहाँ पुगेका छन् उनी चाहिँ आएर डेम्म चाहिँ त्यो बागबजारको त्यो के अरे त्यो रेड क्रस सँगसँगै त्यो हस्पिटल त्यहाँ आएर लड्या थिए. अनि मलाई चाहिँ त्यो स्टुडियो चाहिँ उनको उहाँ के भन्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ यो कमल पोखरी छेउमा थियो कि अनि उनलाई चाहिँ त्यो भाइरल गराउनु पर्दो रहेछ कि जानाजान अनि मलाई बोलाए उनले म गएर बसेँ अनि कार्यक्रम चाहिँ राम्रै इस्युमा चाहिँ संवाद भइरहेको थियो. एक्कासी चाहिँ नि उनकै साथी ती भाइलाई चिन्छु म ती अर्का ती मोटे भाइ त्यहाँ आएर चाहिँ खनाल के हो यो यहाँ चाहिँ मलाई इन्टरभ्यू चाहिँ गर्न बोलाएर चाहिँ यहाँ खनाललाई चाहिँ गर्ने उहाँ चाहिँ हाम्रो नेताहरूलाई गाली गर्नु छ यता भनेर पाखुरा सुर्किन थालेँ. मैले चाहिँ यो सेटिङ हो भन्ने कुरो बुझिसकेँ एकप्रकाशी रोक्नुहोस् भने त्यहाँदेखि मैले उनका जान पनि छोडेँ र त्यहाँदेखि संवाद पनि छैन. र मैले दुर्गालाई भनेको थिएँ अलिकति जोगिनु है
कति बेलादेखि यिनीहरू के गर्छन् टुङ्गो हुँदैन त भने अब मैले दुर्गाजी अब उस्तै छ स्वभाव त मलाई थाहा छ नि त अवस्था त्यस्तो हो दुर्गालाई दशा त लाग्यो जस्तो लाग्दैछ है मलाई गाह्रै हुन्छ है अनुमानित त अब होइन होइन यो होइन त्यो मैले जुन भने नि एकजना महिला त्यो महिला पनि हो र अर्को कुरो उहाँहरूको टसल चाहिँ नेकपा एमालेसँग पनि बढी हो कि भन्ने पनि देखिन्छ बाहिरबाट हेर्दाखेरि होइन अब वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि अलिकति उहाँले बढी फोकस गरेर गाली गरेको हो कि भन्ने भान हुन्छ होइन त्यो नहुन पनि सक्छ तर हामीलाई त्यस्तो लाग्छ यस्तो नेताहरूले त कस्तो हुन्छ भने ताली र गाली दुइटै चाहिँ नि सहनुपर्छ सक्नुपर्छ नत्र किन राजी गर्ने होइन र प्रतिशोधको चाहिँ नि तपाईँको चाहिँ नि राजी गर्ने हो भनेदेखि त राजी नगर्नु भन्छु मैले त होइन उहाँले भन्नुभएको छ त कुन कुन चाहिँ समयमा के बिक्री गरे मसँग दक्षिणबाट फाइल आएको छ म खोल्छु देखाउँछु तर अहिले खोल्नु हुँदैन भनेर पनि त्यो आएको भिडियो क्लिपहरू देखिएको थियो त्यो त यस्तो हो अब बेच के बेचे भन्ने कुरो जुन दुर्गाजीले गरिरहँदा नि बाँकी के छ र बेच्न अब झर्मा बेचेर खाइहाले नदिनालाई एउटै छैन अब सर नि दुर्गा प्रसाई स्वचालित हो कि परिचालित हो तपाईँलाई के लाग्छ होइन स्वचालित मात्रैले एक्लै व्यक्तिले यति साह्रो चाहिँ हङ्गामा ल्याउँछन् जस्तो चाहिँ मलाई लाग्दैन होइन काहीँ न काहीँबाट यिनको पनि इन्टरकनेक्ट चाहिँ हुनुपर्छ जस्तो भन्ने चाहिँ मेरो चाहिँ ठम्याइ हो नेपालभित्रैको कनेक्ट हुनसक्छ कि बाहिरको हुनसक्ला अनुमान नै गरौँ न तोकेर नभनौँ तोक्ने नतोक्ने भन्दा पनि यस्तो दुर्गाजीको नेपालमा पनि केही न केही त छ त्यतिकै त जाने यिनी पनि हिँडिरहेको छैन हो त्यतिकै चोरी पनि हुँदैन अब दुर्गा प्रसाईकै भाषालाई चाहिँ नि पैँचो माग्ने हो भने पैँचो चाहिँ नि लिएर मैले बोल्नु पर्दाखेरि उनको त अब पुटिनसँग पनि सम्बन्ध अब यता सीसँग पनि सम्बन्ध हङकङमा गएर चाहिँ मिटिङ गरेको आदि इत्यादि भन्ने कुरो भइसके पछाडि अब पुटिन र फेरि यता मोदीको पनि राम्रो कनेक्सन सम्बन्ध व्यक्तिगत रूपमा र सी र मोदीको पनि राम्रो सम्बन्ध त्यो सम्बन्ध स्थापित भइसकेको भनेर त दुर्गाले भने त मैले त आरोप ला होइन भनिसके पछाडि अब त्यो त प्रष्ट उनले बुझ्ने भाषामै भनिदिएको छ नि यसलाई त व्याख्या विश्लेषण गर्न जरुरी छ जस्तो लागेन मलाई तर दुर्गाजीको यस्तो जस्तो पटक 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 चाहिँ कम्युनिस्टका नाममा भनेर चाहिँ एकदम चाहिँ गाली त अति नै एकदम तल्लो स्तरबाटै भइरहेको छ नि त होइन तल्लो स्तरबाट गर्नुभएको थियो र अब यहाँ सँगसँगै चाहिँ कस्तो छ भने प्रचण्ड ओलीलाई चाहिँ गाली गरिरहँदाखेरि तपाईँ एउटा कुरो विचार गर्नु यो मान्छेहरूले कता कताबाट के चाहिँ दिमाग लगाउँछन् कि जस्तो हिजोकै कुरा गर्नुहुन्छ भने जस्तो केपी ओलीले पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि प्रतिशोध कसरी साँध्ने भन्दाखेरि त्यहाँ जुन बालनको टी सर्ट लगाएर चाहिँ त्यो जात्रामा जुन गएका सहभागीहरू जुन छन् नि त त्यहाँ उनका पनि अरिङ्गाले छौँडाहरू त चाहिँ त्यहाँ परिचालित थिए रहेछ नि त त्यो दोहोरो झडप हुन्छ भनेर भन्ने हिसाबले चाहिँ नि त्यहाँ बालनको टी सर्ट अब यहाँ कतिपयले फेरि सामाजिक सञ्जालमा के गर्यो भने बालनको चाहिँ टी सर्टदेखि त चाहिँ डराउने चाहिँ कायरहरू झन् चाहिँ राजाको टी सर्ट लाएर गएको भए के गर्थ्यो होला स्टेजबाटै भएको थियो होला भन्ने सम्मका पनि कुराकानी गरे अब यो कस्तो हुन्छ भने जस्तो अब सँगसँगै चाहिँ दुर्गाजीले पटक पटक चाहिँ रविको पनि नाम लिएको तपाईँले सुन्नु भएको छ नि त अब रवि चाहिँ के भन्छन् भने क्लिन चिट पाएँ भनेर हिँडिरहेछन् यता भर्खरकै चाहिँ समाचार चाहिँ प्रसारण कस्तो आयो भन्नुहुन्छ भने देउबाले गगनलाई चाहिँ बधाई दिएछन् किनभने त दोषी चाहिँ ऊ छ भन्ने कुरो छ नि त यहाँ त चाहिँ तपाईँको दुर्गा मात्रै ऊ मात्रै यो त यत्र तत्र सर्वत्र यो भत्ताभुङ्गाको स्थिति छ कि जस्तो तपाईँ भन्नु न क्लिन चिट पाएँ भने पछाडि क्लिन चिट तपाईँको चाहिँ छानबिन समितिले दिने होइन नि त सदनको समितिले त्यो त चाहिँ भोलि अदालतमा चाहिँ तपाईँको चाहिँ मुद्दा दायर होला अभियोग चाहिँ लाग्ला प्रहरीले अनुसन्धान गर्ला अदालतमा पुग्ला अनि पो चाहिँ क्लिन चिट दिए नदिएको बल्ल थाहा हुन्छ होइन भनेपछि सो घोषित अब आफैले आफैलाई चाहिँ महान्याधिवक्ता आफैले आफैलाई न्यायाधीश आफै चाहिँ सांसद आफै न्यायाधीश अब यस्तो चाहिँ चरित्रले नेपालको राजनीतिमा चाहिँ के छ भन्दाखेरि जरा गाड्ने मौका पायो कि त्यो त्यो त्यसले गर्दाखेरि चाहिँ के छ भने जस्तो अति रूपेण बेसी त अति गर्वेण रामण अति दानी बलिर बद्धो अति सर्वत्र वर्जयत भने जस्तै अति नै गर्ने क्षति नै हो दुर्गालाई चाहिँ अब यो सुरु भयो दशा अब यस पछाडि लगत्तै चाहिँ तपाईँको चाहिँ रथानेलाई पनि सुरुचि हुन्छ रविलाई पनि त्यो त स्वतः 100% हो नि त रवि भएपछि धनराज तानिएला अरू थुप्रै थुप्रै यस्तो छ होइन लिस्ट त धेरैको छ तर धनराजको चाहिँ के रहेछ भन्दाखेरि त्यो पैसा जुन अवतरण भएको भनिएको छ नि त त्यो पैसा चाहिँ तिरेछन् है तिरिसकेछ तिरिसकेछ भित्रभित्रै त्यो तिरिसकेछन् अस्तिका दिन तिरे भन्ने कुराहरू आयो समाचारमा ए अनि त्यो तिरिसके पछाडि त अब कहाँ एरेस्ट गरे होइन नतिर्दाखेरि अवतरण गरे भए तिरिसक्यो अब यहाँ कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि अचम्मको फेरि नियम छ यो सहकारीको पनि जस्तो इच्छारा तामाङजीसँग पनि मेरो भेट भएको छ कि त्यहाँ दिल्ली बजार कारागारमा अनि ए इच्छारा दाई
के हो तपाईँ जस्तो मान्छे एउटा चाहिँ माननीय भइसकेको मान्छे कहाँ त नि यो यस्तो उसमा गर्दै हिँडेन ए खनालजी त्यो जस्तो एमालेकै एकजना बागलुङका मेयर छ नि त्यो हेलिकप्टर चढेर ओहोरदोहोर गर्ने आदि त्यो उनको त्यो भनाइ त्यो ठ्याक्कै जाने इच्छाराजीसँग मिल्ने कि जस्तो मेरो प्रोपर्टी छ मलाई चाहिँ नि त्यो बेचेर चाहिँ नि उपभोक्ताको चाहिँ होइन त्यो बचतकर्ताको तिर्नति दिआउ न त समय भनेर भन्छन् अब उनी अब आयो कि एरेस्ट भइहाल्छन् ब्याङ्क खाता रोका सम्पत्ति रोका इच्छारा थोक्ने भएको त्यही हो र अहिले चाहिँ अधिकांश जस्तो अब सहकारी ठगीमा जो जो जोडिएका छन् नि त जोडिसके पछाडि तपाईँको के भयो भन्नुहुन्छ भने श्रीमतीसँग चाहिँ सम्बन्ध विच्छेद गराइहाल्ने अहिले यति चाहिँ नि हाँसुर्दा हाँसुर्दा कुराहरू आउँछन् जस्तो कसै कसैको त साँच्चै पारपाच गर्ने हुन्छ नि त अनि के भन्दा रहेछन् भने ए श्रीमतीजी केही समय चाहिँ धैर्य गरौँ है यो काण्ड सेलाओस् नत्र फेरि अब हामी चाहिँ सम्बन्ध विच्छेद गर्न अदालतमा जाउँ यिनीहरू पनि सहकारीको ठगेछन् भनेर हामीलाई फेरि आरोप लगाउँछन् यो काण्ड सेलाएपछि अनि पारपाचो के गरौँ भन्ने कुरो आयो अब बचतकर्ताहरूको तपाईँको कस्तो भइदियो भन्ने ठ्याक्कै के त्यो प्रहरीमा अब जान्छ नि त उजुरी त परेपछि प्रहरी त एरेस्ट गर्छ अब चाहिँ अदालतको चाहिँ म्याथ थप गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाएपछि होइन अब के हुन्छ भने सम्पत्ति खाता सबै रोका हुन्छ के छ सात वर्ष जेलमा बसे पछाडि त अब सकियो डुब्ने चाहिँ तपाईँको सर्वसाधारण बचतकर्ता भयो कि सम्पत्ति चाहिँ नि तपाईँको बेचेर तिर्छु भन्न नि पाइएन अहिले अर्को फेरि जटिल समस्या कानुनी चाहिँ तपाईँलाई अचम्म लाग्ला इन्द्रजी तपाईँले कतिको याद गर्नुभएको छ त्यो ऊ छ नि जस्तो छ अर्ब चान्चुनको कतिको इच्छा राज्यको हो नि त होइन इच्छारा चाहिँ के भन्नुहुन्थ्यो भने खनालजी अब यो मलाई चाहिँ साथीभाइहरूले बाहिरबाट चाहिँ छ अर्ब डिपोजिट गरेर निकाले भने पनि गाह्रो छ भने किन दाइ त्यस्तो के हुन्छ भने अब त्यो छ अर्ब कहाँबाट ल्यायो त भनेपछि सम्पत्ति शुद्धिकरण त्यहाँ आकर्षित हुने भयो अरे कि त्यसले गर्दाखेरि तपाईँको चाहिँ जेलमा बस्ने उपभोक्ता चाहिँ तपाईँको के छ भने पीडितको पीडितै हुने कि त्यही गर्दा सुख पाउने अवस्था चाहिँ मैले चाहिँ देखिनँ त्यो अवस्था छ दुर्गाले नि अहिले मलाई चाहिँ तपाईँको के छ भने फोनमा चाहिँ कुराकानी हुँदाखेरि ए दिल्ली भाइ तस्करहरूलाई चाहिँ सेल्युट गर्दै हिँड्छ मैले त चाहिँ जनताको समस्या यावत चाहिँ बताइरहेको छु मलाई चाहिँ अब एरेस्ट गर्छ भने गरोस् न भनेर गरिरहेको थिएँ है त्यस्तो छ अवस्था अब बाँकी कुराहरू त अब चाहिँ तपाईँको चाहिँ प्रक्रियामा अगाडि बढिसके पछाडि त्यो आइहाल्छ नि भोलि अदालतले के गर्छ कसरी अनुसन्धान हुन्छ त्यो अनुसन्धान अदालतले त यस्तो छ उसले माग्यो प्रहरीले अदालतले आदेश दियो पक्राउपर्जित जारी गर्यो नि त त्यही त अब पक्राउ पछाडि त फेरि अदालतको निर्णयमा भर पर्नु पऱ्यो नि त हो त्यो त अब म्याथप हुन्छ म्याथप गर्छ हजुर 24 घन्टा त राख्न पाए प्रहरीले त्यस पछाडि म्याथप गर्नै पर्छ म्याथप गरिसके पछाडि कति दिनको दिन्छ जस्तो तपाईँको चाहिँ नि 26 दिनभन्दा बढी त राख्न पाइँदैन भन्ने कुराहरू पनि छ होइन 24 अब पक्राउ पूर्ति जारी भइसके पछाडि उहाँ कतै लुकेर बस्ने प्रहरीबाट छलिएर बस्ने सम्भावना त छैन होइन को मान्छे कहाँ छ कसो छ त्यो सबै थाहा हुन्छ सरलङ्ग अहिलेको चाहिँ त्यो प्रविधिले गर्दाखेरि कसैले कसैले ढाँट्नु छल्नु सकिँदैन त्यो उपाय नै सजिलै एरेस्ट हुन्छन् सजिलैसँगले एरेस्ट हुन्छन् हस् थ्याङ्क यू सर अहिले धन्यवाद सर तपाईँलाई पनि धेरै धेरै